हामी बस्ताला जाँदै हो नि कान्छी खै ड्रेलले त्यसो गरेर हिँडेको कति भइसक्यो कान्छी नि हेलो भन्देऊ कान्छी प्रिन्सेस हेलो हेलो ज्वेल पनि भन्देऊ हामी कहाँ गएको रे ज्वेल गाडी जाने कहाँ जाने हो भन त नुम जाने हो त्यो नुम जाने बाटो त्यो उँधो रोड गएको बिरोधबाट जान्छ कि उँभोबाट जान्छ जुन त्यो हो बाटो नुम जाँदा त्यो तल्लो बाटो देखिरहेको छ तेर्सै तर्फ गएको ए नुम हो त्यो डाँडा नि त्यो नुम ए यो ठाउँ अनुसार नि कस्तो कस्तो फिलिङ्सहरू हुने रहेछ हौ यो सोर भने नि घर जानु मन लाग्छ यता हेरेर फेरि उता घर जानु मन लाग्छ हुन्छ अनि यता नुम हेर्दा पनि नि आफूलाई जाउँ जाउँ जस्तो लाग्छ त्यही भएर त म पुखुवा हेरेको हेरेकै गर्छु त यस्तो त्यहाँ निस्केपछि त्यस्तो पुखुवा हेर्छु पुखुवा हेरेपछि त त्यहाँ त एक घन्टामा त्यसपछि त गाडीबाट गयो भने पुगिहालिन्छ भन्ने लाग्छ अल्छी अल्छी लाग्छ फेरि अल्छी अल्छी लाग्छ अल्छी अल्छी लाग्छ यो अलैँची सुकाउने भट्टी होइन त सबै दाउराहरू अलैँची सुकाउनुलाई ए पुरै यहाँ सुकाउनुहुन्छ रहेछ नि त मान्छे नै बस्नु हुँदो रहेछ अहिले सुकाउने बेला चाहिँ भएको छैन नि दाउरा ठिक्क उत्यामाथि हेर्दा लगाइराख्ने सुकाउने मुनिबाट आगो लगाउनु कुन उता त्यो दाउराहरू हो नि सजिलो भयो होइन त ओडार हो ओडार ढुङ्गाको यस्तै ओडार भनेको ढुङ्गाले यस्तो बनेको ओडार दिन चाहिँ साह्रो मजा गर्छ सफा घाम नलागे नि नराम्रो देखिने दिन तामा त ए हुर्किसकेको रहेछ परबाट हेर्दा बट सानो सानो देखेको रहेछ त बास भइसकेको रहेछ नि तरकारी खाने बास हेलो हेलो गर्मीले साह्रो पऱ्यो खै जुल ए नबोल्ने पऱ्यो त मिटिङमा जस्तै त हो नि मिटिङमा त होइन नि त यो मिटिङमा हो त होइन नि खोइ देखाउँदा होइन बोकी टिमुर हो त मिटिङमा चाहिँ होइन कि लेखाली यस्तै अनि यो फक्रिन्छ अनि मैले नि टिपी लिएको थिएँ हौ यो खेम्पालुङ जाँदाखेरि नि ए तर अब बोट कस्तो थियो थाहा भएन खेतबाट चाहिँ तर एक दुई दाना यसो फलेको भए पो छैन र त ए नुम त कति नजिकै आयो है यहाँदेखि यस्तो उडेर जाने हो कि हाम्रो देशमा लकडाउनमा अमेरिकाबाट नेपाल आउनु नपाएर मलाई फोन गरेर देमा घराउनु मन लाग्छ लाग्छ नि त्यो सुनेको छैन कि एउटा गीत चरी भए भुरुहरू आउँथ्यो उडेर भन्ने त्यस्तै लाग्छ भन्नुभयो मम्मीको दिदी तल कसियाको
यहाँ बस्दा बस्दा हैरान भइसके कति आउनु मन लाग्छ नि भन्नु हुन्छ त्यही त हामी भाषा बुझ्नु छैन आफन्तको नाम छैन ओइ किन्नु पाइन्न थुप्रो खाता हो सोधौँ न यो काँक्रा किन्नु पाइन्छ कि पाइन्न काँक्रा त थुप्रो ए उताबाट हुनु थाहा उहाँ दाई नमस्ते हजुर यो बारी चाहिँ अब सोध्नु थाल्नु पर्छ कि यताको हो कि यो काँक्रा भएको बारी हाम्रै हो लु के बेच्नुहुन्छ भने हामीलाई चिन्नुहोस् न त एउटा जति कस्तो मजा यहाँ पुग्यो भने फेरि काँक्रा भदौको दिनमा काँक्रा खाली काँक्रा हाम्रोतिर त असोज कातिसम्म नि पाउँछ त हाम्रो त भर्खर यत्रो बनाइराखेको लर चढ्दै थियो असोजमा ठिक्क हुन्छ होला भनेको चन्नै खानु पाइन्छ गाउँतिर त हस् हामीलाई पनि ल्याइदिनु होला पछि दसैँमा झर्दा दसैँमा नै हो कति राम्रो फुलहरू कति राम्रो फुल रहेछ हौ यो के गरेको हो खाजा खाँदै रहेछ नि नानाहरू त्यही भएर नि यसो निस्किएको एकछिन बोकेरै जाउँ ल यहाँ यहाँ गमला गमला कति राम्रो छ मालिङ्गो बसी घरि पानी पिएको जेल राई खोर्सानी पनि रहेछ उखु पनि रहेछ केरा बारी सबै रहेछ यतातिर आउनु बिन लिसो राख्दैन त इसको गाडी त के के हो रे कुन चाहिँ उयो तलको ए आइ आऊ झन् एउटा मान्छे बास्तलाको चर्च तारी पो दामी लेखिँदो रहेछ हौ तारी पो दामी लेखिँदो रहेछ यो खर्सु यो सोला खाने के हो ए घर राम्रो लाग्यो तिमीलाई चिटिक्क परेको लाग हामी यतै बसिसकौँ त कान्छी प्रिन्सेस नो नो हामीलाई परै ठिक छ है केले त्यसले चिलायो होइन होला अघि चाहिँ के छुन्छ अनि ए धनी किवीको झ्याल छैन होला यतिखेर फल्ने बेला त हो अँ ऊ त्यो हो
भाटोले बारेको रहेछ नि त बाहिर जान्छ नि त अनि ओके माछा नसमाऊ है के भयो रे अन्त नि यहाँ बारी थियो होला सबै उम्रेछ नगर न नगर होइन ए चिल्साले खाएछ नि बल्ने ठाउँ यो माथि बाँसले भाटाले बारेको ठाउँमा ग्राउन्ड सकिएछ ए बास्तलाको रोड त घुमिसकिहाल्यो अस्ति हामी आएको तल छोयङ कता जाउँ न त लु तर कचक्क चुक्र छ है अब चाहिँ फेरि ए तलतिर चाहिँ त्यो चाहिँ छोयङ हरियो निलो हजुर एक कलिलो होला नि त ए अँ बगाट हेर्ने कौ त्यो माथि रुखमा भएको दाना दाना खा त हो त्यो यस्तोमा नि कोदो लै लै नस्पतिको बोट यो हेर न यस्तो अनि कोदो रोपेको क्या यो यत्रो यत्रो यसरी त्यो यसलाई गर भन्नु अन्त नि लगाऊ होइन माला लगाऊ होइन हामीले पहिला के केटाकेटी हुँदा साह्रो वा खुब टिपेर भेला गर्थ्यो नि माला गाँसेर लाएर पानी भएको ए उबाट आएको रहेछ नि त आमा यता घारी नै रहेछ नि त पानी आउँछ होइन निकै उता उता जाउँ अहिले एकछिन चाहिँ नि फेरि पानी पर हो नि अब हिँड्नु पऱ्यो भनेर होइन अलिक कस्तो आफूलाई नै अलिक कस्तो कस्तो गरेर मान्छेले माने भने नि अलिक त्यस्तो हुन्छ क्या बिरामी के आउँछ अरे नानी सर्प आउँदैन हौ आउँदैन त्यो धान त यो छरुवा धान हो कि के हो नि ए होइन रहेछ धान फेरि रोपेकै रहेछ त ए उभाएछ है तिनीहरू यता उता छिटै होइन है बाटो कता कता हो